Uy, pala na light, pala na light. Flashlight, pala na flashlight, yun na. Flashlight, ano so, flashlight. Uche, phone, pani chari basu to. Phone pani aamadar sa, tik kai. Bro, a phone pani uthaya ra, yaddi muna ta, yun na. Hello? Hello? Hey, Azur. Yo, I know. Yo, yeah, me, all the hills say, Panny Panny was. Yeah, Bartoma, Zori Rakoriski, I mean, just bear time keep on. Costco. Your phone, your phone? On the Costco. Tower and Costco phone, no. Bondino's not love, one like. It was like the Costco. Ami amo bondu. Nimgola papa hit in Nimgola Badagi. Hello, Azur. ए हुन्छ दिनुस् न हेलो हेलो प्रियंका हो के हो हेलो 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 हजुर मिलनको भिडियो छ यो पुरा टेन्सन भइस कल गर्न आन्दि तडा खोइ नम्बरै छैन हामी अघि कल गर्दै थियौ नि दादा सुन न खोल्दि हालछ नि म खोल्दिन्छु ल ए हजुर चाहिँ यहाँ तपाई सिधा आउनुहोस् कि Nim Gola, and Nim Gola carter of a Kali Hola Jani Batosoni. Up road. Oh, this go only got the Ogadik of first girl. Thank you. One job, Jim Chaga. Pranker digger. Rog eyes and jabbing a man said, take a sagarico. Right, see. चन्दन साथी ए हुन्छ साथी ए हजुर ए जरा दिनु भन्छ र गाइस ए हजुर यार एंगल हालिबरेछ त यहाँबाट झरेछ हाम्रो अंकलको चाहिँ यहाँ रहेछ हाम्रो ब्लगको लागि चाहिँ हामीले भिडियो गर्दिन थियौ हैन अंकलले चाहिँ फोन गर्नुहुन्छ ए अंकल एकछिन फोन खोल्दिनु हाम्रो च्यानल एकछिन सब्स्क्राइब गर्दिनु न युट्युब च्यानल अनि भत्ल भन्नुस् ए हजुर यहाँ माथि पेमु दिले फोन गरेर छ पी दिदी भन्ने उहाँ रहेछ के हजुर अन्त फोन गर्नु भन्दिनु भन्दै थियो ए हुन्छ हुन्छ थैंक यू भाई भाई अछु र गाइस अब चाहिँ हामीले फोन पनि वापस गर्दिसकेको छौं र यहाँको चाहिँ कस्तो भइरा छ फोन वापस गरेर भेनालाई चाहिँ त कस्तो हुन्छ र हैन टिप्स पनि दिएन च्या राम्रो सेन्स दिइरहेको छ र गाइस हाम्रो भिडियो चाहिँ सकिन्छ र